नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सिसहनियामा प्रदेश नम्बर 5 कै ठुलो खानेपानी आयोजना सुरु हुँदै घर आँगनमै खानेपानी आउने भएपछि स्थानीय खुसी। मनकामना महिला विकास सहकारीको अध्यक्षमा खनाल चयन, दाङ क्षेत्र नम्बर 3 खबाट काङ्ग्रेसका 10 जना उम्मेद्वार सिफारिस। र स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक नदिन सर्वोच्चको आदेश, जनकपुर विमानस्थल तोडफोड गरेको आरोपमा साधारण तारिकमा सांसद शाह रिहा। अब खबर विस्तारमा। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनियामा प्रदेश नम्बर 5 कै ठुलो प्रगति नगर तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना निर्माणको काम अबको केही दिनमै सुरु हुने भएको छ। सगरमाथा जोइन्ट भेन्टचर मन्टी कार्टर काठमाडौँसँग 30,29,97,766.35 रुपैयाँ को ठेक्कामा खानेपानीको काम सुरु हुन लागेको संस्थाका अध्यक्ष शान्तराज शर्माले जानकारी दिएका छन्। राप्ती गाउँपालिकाको वडा नम्बर 5, 7 र 8 मा अबको 18 महिनाभित्र घर घरमा खानेपानी पुर्याउने उद्देश्यले कामको सुरुवात गरिएको बताइएको छ। खानेपानी आयोजना निर्माणका लागि वडा नम्बर 4 को पिपरीमा 4.5 लाख लिटर क्षमताको इन्टेक ट्याङ्कीबाट बिजौरी, पिपरी, जितपुर, बड्का सिसनिया, प्रगतिनगर सिसनिया र कमल रोडमा खानेपानी पुर्याइने भएको छ। त्यस्तै वडा नम्बर 5 को कालापानीमा 2.5 लाख लिटर क्षमताको इन्टेक ट्याङ्कीबाट कालापानी, पहरुवा, लट्ठवा र सिङ्गेमा खानेपानी पुर्याइने संस्थाका अध्यक्ष शर्माले जानकारी दिएका छन्। हालसम्म विभिन्न निकायसँग सम्झौता, छलफल, ठेक्का टेन्डर आह्वान र सहयोग रकम सङ्कलनको काम सकिएको छ। अब खानेपानी पाइप बिछ्याउनको लागि 5 नम्बर वडा कार्यालय मार्फत खानेपानी विस्तार हुने ठाउँमा सडकको दायाँ बायाँ 25-25 मिटरभित्र रहेका संरचना हटाउन सूचना प्रकाशन गरिएको छ। समयभित्रै संरचना नहटाए संस्था र वडा कार्यालयले आफै संरचना हटाई काम अगाडि बढाउने बताएको छ। उक्त संस्थाले ती वडाका 2,156 घरधुरीमा शुद्ध खानेपानी पुर्याउने लक्ष्य लिएको संस्थाका सचिव ओमनाथ बन्जाडेले जानकारी दिएका छन्। घर आँगनमै शुद्ध खानेपानी आउने भएपछि स्थानीय समेत खुसी भएका छन्। ह्यान्डपाइपबाट आउने पानीमा कलर आउने र पानीको समेत गन्ध आउने समस्याले ग्रसित स्थानीयहरू आँगनमै शुद्ध खानेपानी आउने भएपछि संस्थाले स्वत स्फूर्त रूपमा सहयोग समेत गरिरहेका छन्। मनकामना महिला विकास बचत तथा ऋण सहकारी संस्था लमहीको अध्यक्षमा बसन्ता खनाल चयन भएकी छिन्। बिहिबार लमहीमा भएको 5औं अधिवेशनको बन्द सत्रले खनालको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसहमति रूपमा चयन गरिएको हो, जसको उपाध्यक्षमा विजया खड्का, सचिवमा चित्रा चौधरी, सहसचिवमा दुर्गा चौधरी र कोषाध्यक्षमा विजया लक्ष्मी आरसी चयन भएका छन्। त्यस्तै सदस्यहरूमा शान्ति चौधरी, बालकृष्ण चौधरी, यशोदा चौधरी, सुमित्रा चौधरी, सिर्जना चौधरी र जानका पाण्डे रहेका छन्। त्यस्तै हुमा पन्तको संयोजकत्वमा 3 सदस्य, लेखा समिति र जानका पाण्डेको संयोजकत्वमा 3 सदस्य ऋण उपसमिति गठन गरेको छ। नेपाली काङ्ग्रेस दाङ निर्वाचन क्षेत्र नम्बर 3 खले उपनिर्वाचनको लागि 10 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। खका सभापतिमा खिमबहादुर ओलीको अध्यक्षतामा बसेको समितिले 10 आकाङ्क्षीको नाम सिफारिस गरेको हो, जसमा किरण शाह, केशव आचार्य, खिमप्रसाद खराल, चुडामणि ढकाल, जगत खड्का, टिका घरती, भरत केसी, मदन रसिक, शङ्कर डाङ्गी, सुरेश हमाल रहेका छन्। जिल्लामा सिफारिस भएका यी नामहरूबाट छनौट गरी जिल्लाले 3 जनाको नाम केन्द्रमा सिफारिस गर्ने भएको छ। माटोको ढिस्कोले पुरिएर गम्भीर घाइते भएकी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 फुलबारी निवासी 22 वर्षीय सङ्गीता विश्वकर्माको उपचारको लागि दाङका एम्बुलेन्स चालकले सहयोग गरेका छन्।
विकको आर्थिक अवस्था कमजोर हुँदा उपचारमा समस्या भएको भन्दै नेकपाका युवा नेता मोहन पौडेल लगायतको पहलमा दाङका एम्बुलेन्स चालकहरूले 10,000 रुपियाँ सङ्कलन गरेका छन्। विकको उपचारमा अझै 1.5 लाख लाग्ने भन्दै उपचारका लागि सहयोग सङ्कलन थालिएको हो। घर लिप्नका लागि माटो ल्याउने क्रममा ढिस्कुले पुरेर गम्भीर घाइते भएकी उनको यसअघि पनि पौडेलकै सहयोगमा आर्थिक सङ्कलन गरिएको थियो। प्रहरीले नियन्त्रणमा लिएको झन्डै 36 घण्टापछि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता तथा कार्यकर्ताहरूको विवरण सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले विभिन्न हात हतियार खरखजाना सहित पक्राउ परेका विप्लवका नेता तथा कार्यकर्ताहरूको विवरण सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूबाट लोड गरिएको पिस्तोल गोली सहित महत्त्वपूर्ण राजनीतिक दस्तावेज बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। प्रहरीले 2 वटा अमेरिकन लोड गरिएको पिस्तोल, 2 थान कटुवा पिस्तोल, 4 थान नगद 3,84,530 रुपियाँ समेत बरामद गरेको छ। यसै गरी 24 थान मोबाइल सेट, केन्द्रीय समितिको 8 पूर्ण बैठकको राजनीतिक प्रस्ताव लेखेको 25 पानाको 3 ठेली, चन्दा सङ्कलनको लागि ठिक्क पारिएको पत्र, नेपाल कम्युनिस्ट पार्टीको छाप, विभिन्न राजनीतिक दर्शनका किताबहरू बरामद गरिएको बताइएको छ। पक्राउ परेकाहरूलाई सङ्गठित अपराध राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको छ। राप्ती गाउँपालिका कृषि शाखाले कृषकहरूलाई सिजन अनुसारको तोरी, आलु र तरकारीका बिउ बिजन वितरण गरेको छ। कृषि शाखाका कृषि प्रसार अधिकृत महेश अधिकारीका अनुसार कृषकलाई गत दशैं पहिलेदेखि शुक्रबारसम्म गाउँपालिकाले निशुल्क अनुदान र साझेदारीमा तोरी, आलु र तरकारीका बिउ बिजन उपलब्ध गराएको बताएका छन्। ए ग्रेड प्रथम पुस्ता टिपिएस आलु, उन्नत तथा मूल बिउ तोरी र सिजन तथा बेमौसम कम्पोजिट तरकारीका बिउ पलहरू साधारण कृषक, व्यवसायिक कृषक र करेसबारी कृषकहरूलाई आवश्यकता र उपलब्धता अनुसार वितरण गरिएको छ। कृषिमा आबद्ध कृषकहरूलाई प्रोत्साहन स्वरूप 1,000 कम्पोजिट तरकारीको बिउ, 17 क्विन्टल एग्रेट प्रथम पुस्ता टिपिएस आलुको बिउ, 10 क्विन्टल उन्नत तथा मूल बिउ तोरी करिब 2,955 किलो कृषकलाई उपलब्ध गराइएको छ। गुल्मीमा छोरीलाई बलात्कार गर्न खोजेको आरोपमा बाबु पक्राउ परेका छन्। जिल्लाको इस्मा गाउँपालिका 4 दोहोलीमा 13 वर्षीय छोरीलाई बलात्कार गर्न खोजेको आरोपमा 41 वर्षीय बाबु पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। ती व्यक्तिले गत असोज 29 गते साँझ मालिका गाउँपालिका 6 मा छोरीलाई बलात्कार गर्न खोजेको पीडितले बताएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले जानकारी दिएका छन्। पीडितकी आमाले प्रहरीमा जाहेरी दिएपछि घटनाबारे थाहा भएको हो। पक्राउ परेका पुरुषलाई गुल्मी अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिहरूले लिँदै आएको मासिक पारिश्रमिक असंवैधानिक ठहर गर्दै रोक्न आदेश दिएको छ। प्रदेश नम्बर 1 बाहेकका 6 प्रदेशले बनाएको स्थानीय तहका पदाधिकारीको सुविधा तथा पारिश्रमिक ऐन बनाइदिँदै आएको पारिश्रमिक र सुविधा असंवैधानिक ठहर गर्दै रोक्न आदेश दिएको हो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको संवैधानिक इजलासले उक्त आदेश दिएपछि देशभरका करिब 30,000 जनप्रतिनिधि प्रभावित भएका छन्। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनु संविधानको धारा 220 को उपधारा 8 र धारा 227 विपरीत हुने सर्वोच्चले ठहर गरेको थियो। सर्वोच्चले प्रदेश 2, प्रदेश 3, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिम प्रदेश सभाले पारित गरेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 को दफा 3 अन्तर्गतको स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक पाउने गरी बनाइएको अनुसूची बदर गर्न आदेश दिएको छ।
त्यस्तै प्रदेश दुई र प्रदेश पाँचले बनाएको उक्त ऐनको दफा दसमा रहेको पारिश्रमिक भन्ने शब्द पनि बदर गर्न आदेश दिएको छ। छवटा प्रदेश सभाले बनाएको स्थानीय तहका जनप्रतिनिधिको पारिश्रमिक सम्बन्धी कानुन संविधानसँग बाझिएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीले भदौ 1 गते रिट दायर गरेका थिए। र जनकपुर विमानस्थलमा तोडफोड गरेको आरोपमा पक्राउ परेका सांसद प्रमोद कुमार शाह रिहा भएका छन्। जिल्ला अदालत धनुषाका न्यायाधीश तेज नारायण पौडेलको इजलासले शाहलाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। लगत्तै उनी रिहा भएका छन्। सोमबार जनकपुरबाट काठमाडौँको बुद्ध एयरको उडान ढिलो भएको भन्दै राष्ट्रिय जनता पार्टी राजापा नेपालका सांसद शाहले काउन्टरमा लात्ती हानेका थिए। उनी विरुद्ध उजुरी परेपछि मङ्गलबार ओखलढुङ्गा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर जनकपुर लगिएको थियो। सरकारी वकिल कार्यालयले शाह विरुद्ध सैनिक हवाई उडान N-2015 दफा 9 क आधारमा अपराध गरेको कारणले उनीमाथि 5 दिनदेखि 10 वर्षसम्मको कैद सजायको माग दाबी सहित जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। तर अदालतले विमानस्थलमा वादविवाद भएको तर सरकारी वकिलको कार्यालयको मागदाबी नपुगेको भन्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। सिसहनियामा प्रदेश नम्बर 5 कै ठुलो खानेपानी आयोजना सुरु हुँदै घर आँगनमै खानेपानी आउने भएपछि स्थानीय खुसी। मनकामना महिला विकास सहकारीको अध्यक्षमा खनाल चयन। दाङ क्षेत्र नम्बर 3 खबाट काङ्ग्रेसका 10 जना उम्मेद्वार सिफारिस। र स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक नदिन सर्वोच्चको आदेश। जनकपुर विमानस्थल तोडफोड गरेको आरोपमा साधारण तारिकमा सांसद शाह रिहा। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।